मिठा गीत संगीत बजाउँछ यसले मिठा मिठा गीत संगीत बजाउँछ यसले सबको मनमा चोखो माया जगाउँछ यसले सुख दुःखको साथी अरूभन्दा छ जाति सुख दुःखको साथी अरूभन्दा छ जाति हामी सबैको एउटै चोइस रेडियो योर भोइस रेडियो योर भोइस रेडियो योर भोइस रेडियो योर भोइस नमस्ते airvoiceradio.com सुन्नुभएका सम्पूर्ण श्रोताबिनलाई आज फेरि एकचोटि म्युजिकल जर्नीमा धेरै धेरै स्वागत गर्न चाहन्छु। गत हप्ता अलिकति टेक्निकल प्रब्लम भएर तपाईहरु सामु आउन पाएन र आज सबैलाई फेरि चाहिँ स्वागत गर्न चाहन्छु र आजको कार्यक्रममा गेस्ट तपाईहरुले इनकेस फेसबुक तपाईहरु कतिको अपडेट हुनुहुन्छ अब त्यसमा थाहा पाउनु भएको छ भने डेफिनेटली हजुर उहाँ चाहिँ अल द वे फ्रम बाल्टिमोर म चाहिँ क्यालिफोर्नियामा छु र त्यहाँको टाइम अनुसार मैले भन्नुपर्दाखेरि झन्डै 10:15 भइसकेको छ। अब धेरै लामो म भूमिका नभएदेखि चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु र आजको हाम्रो म्युजिकल जर्नीको गेस्ट हुनुहुन्छ गायिका सरिश्मा अमात्य। हेलो हेलो यस म्युजिकल जर्नीमा धेरै धेरै स्वागत छ। सरिश्मा जी भन्नु कि सरिश्मा भन्नु म सरिश्मा मात्र भन्दा हुन्छ नो फर्मालिटी अलराइट ओके म्युजिकल जर्नीमा या अलिकति टेक्निकल प्रब्लम भएकोले अलिकति वेट गर्नु पर्यो त्यसको लागि सरी। दुःखको कुरा चाहिँ कि हाम्रो देशमा अलिकति यो इन्टरनेटको कहिलेकाहीँ प्रब्लमले गर्दाखेरि एनीवे कस्तो भइरहेछ अहिलेको दिनचर्या कस्तो भइरहेछ बाल्टिमोरको हावापानी कस्तो छ? बाल्टिमोरको हावापानी अहिले एकदम रमाइलो छ। नो जाडो नो गर्मी बीचमा लाग्छ कि जस्तै दशैं तिहारको बीच मतलब दशैं आउने बेलाको टाइम हुन्छ नि त्यस्तै नै छ अलिअलि ठिकै छ त्यस्तो गर्मी छैन त्यही भएर आइ एम एन्जॉयिङ द वेदर। अब अप्रिल त सकिसकेको छ मे सुरु भइसकेको छ हैन र अलिकति स्प्रिङ स्टार्ट भइसकेको छ तर पनि अझै पनि बीचको समयले चाहिँ तपाईँ यो हामी चाहिँ नर्मली श्रोताहरूलाई चाहिँ यो भन्न चाहन्छु कि हामी नर्मली तिमी भनेर बोल्ने भएकोले चाहिँ अब अनियरमा अब अलिकति हामीले चाहिँ त्यो यो पत्रकारिताको लाइन यो जुन रेडियोको उसमा चाहिँ हामीले हल्का ती कुराहरू पनि फलो गर्नुपर्ने भएकोमा त्यस्तो भयो। एनिवे अब सांगीतिक कुरा गर्नु पर्ला सरिश्मा के छ सांगीतिक यात्रामा कहाँनिर पुगिरहेछ के भइरहेछ अलिकति हाम्रो श्रोताहरूले एकदमै सरिश्मा अमात्यको जुन गीतहरू हैन मन पराउने श्रोताहरूलाई के भनाइ छ? सांगीतिक यात्रा भन्नाले अब अहिले चाहिँ अलिकति मेरो ग्यापै भइरहेछ जस्ट सोजहरू हुन्छ अलिअलि हैन अब बाहिर छु सायद नेपालमा भइदिए भए यो भन्दा बढी लागिन्थ्यो होला। अब बाहिरको लाइफ एभ्रीबडी नोज हैन अब यहाँ सब एकदम अब बिजी लाइफ छ काम गर्नै पर्छ सर्भाइभ गर्नको लागि काम नगरिकन यहाँ बाँच्न सकिदैन। हुन त सबै ठाउँमा त्यस्तै हो तैपनि अलिकति अब फुर्सद मिलाएर अब म्युजिकली लाग्नलाई अलिक गाह्रो छ त्यसैले कहिलेकाहीँ चाहिँ अब यताउति प्रोग्रामहरू टाकटुक गरिरहेको हुन्छु
र त्यसबाहेक अहिले चाहिँ म बढी आफ्नो भनौँ न डेली लाइफ रुटिनमा नै व्यस्त छु, काममा नै। अब लास्ट इयर नेपाल गएको थिएँ, त्यो टाइममा पनि त्यस्तै भएर त्यति नयाँ गीतहरू यताउति दिन सकेन। तर पनि अहिले नयाँ गीत एल्बम नगरे पनि अब एउटा दुईटा गीतहरू निकालेर त्यसको म्युजिक भिडियोहरू यताउता बनाइरहेको छु। अब बनाउने जात छ, त्यही हो। अब खासै भन्दाखेरि अब एउटा टाइमिङ हुन्छ, एउटा फेज हुन्छ होइन मान्छेहरूको हरेकको लाइफमा भनौँ न। सो अहिले यो फेज हल्का ब्रेक टाइम छ। हजुर हजुर, ओके स्योर। या अब दुवैजना अब श्रीमान श्रीमती, अब हाम्रो श्रोताहरूलाई अब धेरैलाई थाहा नै छ होला, अब सञ्जीव प्रधान एकदमै राम्रो गायक होइन, अब सरिस्माको श्रीमान, र दुवैजना म्युजिकल भनौँ न क्षेत्रमा भएकोले चाहिँ अझै पनि धेरै मान्छेले चाहिँ भनौँ न, मान्छे भन्दा पनि हाम्रो श्रोता दर्शकले चाहिँ एक्सपेक्ट गरिरहनुहुन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब सञ्जीव प्रधानका गीतहरू, सरिस्माका गीतहरू होइन, अब त्यो हुन्छ नि हाम्रो श्रोताहरूले चाहिँ खोजिराख्नुहुन्छ होइन। सो त्यसले गर्दाखेरि तपाईँलाई अहिले चाहिँ त्यति मैले फेसबुकमा पनि त्यति एक्टिभ देखिरहेको छैन सरिस्मालाई, अलिकति के हल्का ग्यापै लिनु मन लागिरहेको। यहाँ चाहिँ सबै त्यस्तै भर्खर तपाईँले भने जस्तै सबैको टाइम हुन्छ। अब एक टाइम एउटा एज थियो, अलिकति भनौँ न आफ्नो क्यारेक्टरमा, आफ्नो भनौँ न अब हरेक चिजमा चेन्जेसहरू आउँदै जाने रहेछ, एउटा मेच्युरिटी होइन। पहिला बच्चा जस्तो इनोसेन्ट टाइप, अब अहिले पनि इनोसेन्ट बच्चा जस्तै छु, मेरो बानी बच्चा जस्तै छ बानी त, त्यही पनि अलिकति खै अब नानीदेखि लिएको बानी त अब त्यति घटिँदैन, अब अलिकति कस्तो चेन्ज भएर आउने रहेछ कि माइन्डै होइन। अलिकति अब त्यति फेसबुक भन्नाले अब म हेर्छु, अपडेटहरू पनि गरेर हाल्छु, तर पहिला त्यति एक्टिभ भन्नाले अब फोटोहरू त्यति अपलोड हुँदैन। अब कस्तो भने अब जहिले पनि एउटै त्यो क्लोजअपको फोटो, सेल्फी फोटो कति राख्ने होइन। अब मान्छेले हेर्दा हेरेर वाक्क पनि हुन्छ, अलिक ग्याप हुँदाखेरि अलिक मान्छेले क्युरियोसिटी पनि होला क्युरियोसिटी पनि हुनसक्छ, त्यही हिसाबले अलिक कम गर्दैछु। त्यो होइन, त्यस्तो होइन कि जस्ट आई वाज जस्ट जोकिङ है, त्यस्तो होइन कि खासै अब खोइ के गर्ने भन्ने अब फेसबुकमा अब त्यही हो। अब कहिलेकाहीँ गरिन्छ, कहिलेकाहीँ हेरिन्छ, अब आफ्नो एउटा कामको अब व्यस्तताले पनि हुनसक्छ, काममा अब यहाँ त त्यही हो नि, बिजी लाइफ छ नि त होइन। तर म हेरिरहन्छु, अपडेट्सहरू हेरिरहन्छु, नयाँ नयाँ गीतहरू कसको निस्किरहेछ नेपालमा, अब सबैको म अपडेट्सहरू हेरिरहन्छु, राम्रो गीतहरू पनि सुनिरहन्छु। नेपालमा धेरै नै नयाँ नयाँ सिङ्गरहरू आइसकेको छन्। हामी एक्चुअली हामी एक्चुअली फर्केर हेरौँ न त, झन्डै झन्डै सरिस्मा पनि 2 दशक त भइसक्यो जस्तो लाग्छ मलाई म्युजिकको करियर होइन। 2 दशक भयो कि 2 दशक हुन लागेको छ होला हुन लाग्यो मलाई, जहाँसम्म लाग्छ 52-53 तिर जस्तो लाग्छ मलाई सरिस्माको गीतहरू आएको होइन। 1996 हो। अब तर त्यो बेलामा म 17 वर्ष नै, त्यही त टिनेजरमा नै म्युजिकल करियर सुरु भएको थियो होइन। अहिले त्यो बेलाको कुराहरू नि सोच्दाखेरि कस्तो लाग्छ, जस्तो फ्ल्यासब्याकमा गइन्छ आफू। डेफिनेटली गइन्छ, त्यो सबैलाई हुन्छ होला। अब किनभने त्यो टाइम एउटा गोल्डन टाइम हो, टिनेज भनेको। एक त एजले पनि, प्लस चाहिँ अब यति रमाइलो थियो इन्भाइरोमेन्ट होइन त्यो टाइममा। तपाईँलाई पनि थाहा छ, हामीसँगै प्रोग्राममा गएकै हौँ, कति आउट अफ नेपाल, कति आउट अफ काठमाडौँ भ्याली गएँ। अब एउटा गोल्डन टाइम, एउटा अनफर्गेटेबल मोमेन्ट लाइफको, त्यो अब कहिले पनि फर्केर आउँदैन। तपाईँले भर्खर भन्नुभयो जस्तै अब समय भनेको सबैको एउटै हुँदैन, त्यो रोटेसन भयो, एउटा आउँछ एउटा जान्छ होइन, त्यो नयाँ आउँछ पुरानो जान्छ। तर त्यो भनेर हाम्रो यस्तो होइन कि हामी हराएकै भन्न मिल्दैन कि, हामीले गर्नुपर्ने चाहिँ अब कन्टिन्यू। मैले हराएको भन्न भनेको छैन कि, हल्का केही ग्याप मात्र भयो होइन, त्यो कुरा त भइरहेको। अब जुन फर्स्ट टाइम सरिस्माले अब एकदम रमाइलो नि, अब एकदम रमाइलो, त्यो त बिर्सिनै सकिँदैन नि त्यो टाइम त होइन। पनि एकदम सम्झिरहेको हुन्छ सरिस्मा, एकदमै पुरा हट केक त्यतिखेर, र जुन एउटा हस्की भोइस लिएर होइन गायिका सरिस्मा अमात्य आएका थिए, म तिमीलाईमा। यो गीत चाहिँ दुईलाई हाम्रो अहिले श्रोताहरूले सुनाइदिउँ न, जुन फर्स्ट टाइमको जुन त्यो एउटा हुन्छ नि, त्यो फर्स्ट टाइम त्यो गीत गाउँदाखेरि को चाम
जुन एउटा आफूलाई थाहा हुन्छ नि त अडियन्सको होइन लिसनरहरूको क्रेज कस्तो थियो त्यही गीतलाई चाहिँ अहिले हामीले चाहिँ सुतेर सम्झेर अहिले चाहिँ यसो हाम्रो एयर भोइस रेडियो मार्फत चाहिँ दुई लाइन सुनाइदिनु गाइदिनु पर्ने छ गाउने यो गीतलाई चाहिँ सामी दाइले म्युजिक राख्नुभएको उहाँकै लिरिक्स हो म उहाँलाई चाहिँ एज अ गड फादरको रूपमा नै लिन्छु होइन उहाँले धेरै हेल्प गर्नुभएको थियो मलाई उहाँबाट नै म इन्सपायर भएर फिल्ममा आएको हो होइन मम्मी ड्याडी बाहेक पछि एउटा सानो सुनाइदिन्छु म तिमीलाई माया गर्दछु तिमी मलाई माया गर्दै जाऊ हे मेरो मायालु थ्याङ्क यू खै म तिमीलाई खै त अनि अलिक सुनाइन मैले सुनिन के वान मोर हो र ल म तिमीलाई माया गर्दछु तिमी मलाई माया गर्दै जाऊ हे मेरो मायालु बस यति नै थ्याङ्क यू
नमस्कार, म गायक विजेश पौडेल र तपाईँ अहिले सुन्दै हुनुहुन्छ एयर भोइस रेडियो। पानामा तिम्रो नाम छ, यो मनको पानामा तिम्रो नाम छ, हृदयमा तिम्रो लागि ठाउँ छ। लाग्दछ मलाई रमाइलो। नमस्ते, म नायिका तथा कृषक विनिता बराल र तपाईँ सुन्दै हुनुहुन्छ एयर भोइस रेडियो। लाग्दछ मलाई रमाइलो, मेरै पाखा पखेरो, हिमाल चुली मनतिर पानी भर्ने पँधेरो। श्रोताहरू, तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम म्युजिकल जर्नी र म हुँ नलिना चित्रकार। मैले त अघि वेलकम पनि राम्रोसँग गरिनु जस्तो लाग्छ। जो अलिकति टेक्निकल कुराहरूले गर्दाखेरि चाहिँ हुन्छ नि, त्यो कुरामा हामी डाइभर्ट भइहाल्छौँ। तर केही छैन, आज मसँग छ गायिका सरिस्मा मातेर। उहाँका भन्ने कि उसको भन्ने यहाँ धेरै अल्मलिरहेको हुन्छु म, किनभने त्यो टर्म्स एन्ड कन्डिसनलाई मैले फलोअप गर्नुपर्ने हुन्छ। एनिवे, तपाईहरूले यो कार्यक्रम चाहिँ हाम्रो अनलाइन रेडियो airvoiceradio.com मार्फत सुन्न सक्नुहुन्छ। हरेक हप्ता यही समयमा हो, तर कहिलेकाहीँ चाहिँ तलमाथि हुन्छ 2-4 मिनट 8-10 मिनट नेटको कारणले गर्दाखेरि केही छैन। म्युजिकल जर्नीका कुराहरू हामी गरिरहेका छौँ गायिका सरिस्मा मातेसँग, र उहाँको गीत सुन्नुभयो र अहिले चाहिँ हामी केही कुराकानी गर्नेछौँ। वन्स अगेन वेलकम टु म्युजिकल जर्नी सरिस्मा। थ्याङ्क यू सो मच नाना दिदी। र खुसी लागिरहेछ भोइस रेडियो भन्ने जुन अब निकाल्यो होइन, यसरी टेक्निकल्ली गर्नेमा पनि यसरी बोल्न पाउँदाखेरि झन् रमाइलो हुँदो रहेछ, लाइभली होइन। त्यही त, अब कहाँ अब टेक्निकल्ली हामीलाई जुन सपोर्ट गरिरहेको छ इन्टरटेनर राजु, हाम्रो अञ्जली होइन, जुन एउटा बिहान त्यहाँ चाहिँ बिहान सरिस्माको ठाउँमा चाहिँ 10:30 भइसक्यो, म कहाँ चाहिँ 7:30 भइसक्यो। यो एउटा हामी तिनतिर भनौँ न, के भन्छ यो, के भन्छ त्यसलाई, तिनतिरबाट चाहिँ एउटा तीनवटा पोइन्टबाट चाहिँ एकै ठाउँमा चाहिँ हाम्रो आवाज चाहिँ गइरहेको छ हाम्रो श्रोता माझ होइन। त्यही एउटा खुसी लाग्दो कुराहरू, हाम्रो केही आफ्ना मनका कुराहरू पोख्न पाइरहेको छ। द्याट्स द बिग थिङ। एकदम अलवेज। अब यो कार्यक्रम र हाम्रो श्रोताहरूलाई पनि एकदमै थ्याङ्क्स भन्न चाहन्छु कि एटलिस्ट कार्यक्रम सुनिरहनु भएको छ र यो कार्यक्रम रेकर्डिङ पनि सुन्न सक्नुहुनेछ उहाँहरूले। ओके, अब फेरि हामी केही साङ्गीतिक कुराहरू गरौँ। अहिलेसम्म कतिवटा एल्बम निस्कियो, एकदम यो के भने एकदम यो धेरैले सोध्ने कुरा, मलाई पनि अलिक कन्फ्युज भयो। 4वटा 5वटा कतिवटा एल्बम निस्किसक्यो? 4वटा 16 एल्बम, 4वटा, एउटा बेस्ट सर्भिसमा कलेक्सन गरेको छु, बस त्यति नै छ। कलेक्सनहरू त्यहाँ अलिकति ट्याक आवाज आइरहेछ। हाम्रो सञ्जीव प्रधान पनि त्यही सँगसँगै हुनुहुन्छ जस्तो लाग्छ। हामी उहाँसँग चाहिँ अर्को केही समयपछि हामी कुराकानी गर्नेछौँ। अहिले चाहिँ सरिस्मासँग कुराकानी गर्नेछौँ। ए हो र? ओके, एउटा सरिस्माको चाहिँ धेरै कुरा भनौँ न छ त्यसमा, तर त्यसमध्ये एउटा कुरा चाहिँ सरिस्मा सन्दीप चाहिँ जाँदै सँगै नै हुन्छ अरे। सरिस्माले चाहिँ सन्दीपलाई कोही छोडेर चाहिँ एक्लै जाँदैन अरे, के यो सत्य हो? अहिलेसम्म छोडेर छैन, खै अब फ्युचरमा भन्न सकिँदैन छोडेर जानु चाहिँ। होइन न, त्यस्तो छोडेर जानु भने होइन, मैले कुनै पनि फङ्सन्समा जाँदाखेरि जिस्कीको मैले बुझेँ हो। म प्राय एक्लै हिँड्ने मेरो बानी छैन सुरुदेखि नै होइन। प्रोग्राममा जाँदाखेरि पनि जता जाँदाखेरि पनि अलिकति मलाई खै सञ्जीवले इन्डिपेन्डेन्ट हुनु नै सिकाएन जस्तो लाग्छ। अलिक डिपेन्डेन्टै छु म सञ्जीवको तर्फबाट भनौँ न होइन। अनि प्रोग्रामहरूमा जाँदा यताउता कहिलेकाहीँ अब एक्लै पनि पढ्न सक्छ, कहिले म एक्लै पढ्न सक्छु, कहिले सञ्जीव एक्लै पढ्न सक्छ। म पनि सञ्जीवलाई जान दिन्न, एक्लै हुँदा म पनि आफू पनि जान्न।
तर अब यस्तो छ अब एउटा सञ्जीवको धेरै नै फिमेल फ्यानहरू भएर हो कि त्यस्तो केही हो? होइन, त्यस्तोमा त म कहिले पनि जलस भएन। किनभने होइन अब सञ्जीव पनि एउटा सेलिब्रिटी होइन, अब फ्यान त हुनै पर्छ जस्तो लाग्छ मलाई। अब विदाउट फ्यान कोही पनि सेलिब्रिटी रहँदैन। त्यसमा त म आइएम नट जेलस होइन, आइएम मोर कन्फिडेन्ट भयो होइन, मलाई अझ बढी कन्फिडेन्ट छ बढी फ्यान भयो। त्यो भन्दा पनि अब कस्तो भने अहिले बिस्तारै अलिकति मैले अब सिक्दैछु हरेक कुराहरू होइन, एज वाइज मेच्योरिटी आउने वाइज होइन। अब किनभने अस्ति भर्खर सञ्जीव डेनभरमा चाहिँ एक्लै जानुभयो, म एक्लै यहाँ साथीलाई ल्याएर घरमा बसेँ होइन। अब बिस्तारै बिस्तारै हुन्छ नि, त्यो एउटा प्रोफेसनमा सँगै गइसकेपछि भनेको एउटा बुझ्ने अन्डरस्ट्यान्डिङ त्यो हुनैपर्छ। एउटा बानी नभएको त्यो बानी बनाउनु पर्छ, त्यति मात्रै हो, खासै के होइन। ओके, अब त्यो रियलाइजेसन भइसकेछ भने चाहिँ अब त्यो इजी नै हुन्छ होला होइन, भविष्यमा कुनै पनि अब कार्यक्रममा आफै एक्लै जानु पर्यो भने। रियलाइज भन्दा अब त्यो एउटा कस्तो पहिलादेखि लागेको बानी भयो नि त। पहिला नेपालमै हुँदाखेरि अब प्रोग्रामहरूमा जाँदा ग्रुपमा गइन्थ्यो होइन, त्यो बेलामा त्यति प्रब्लम हुँदैन थियो। यहाँ त अब हामी दुईजनामा कहिले म एक्लै कहिले सञ्जीव एक्लै हुँदाखेरि अलिक जाँदाखेरि अलिकति मलाई अलिक खसक्क हुने जस्तो एक्लै कतै ट्राभल गर्दाखेरि त्यो एउटा ह्याबिट हो होइन। अब ठिकै छ, एउटा प्रोफेसनमा एउटा आफूले त्यो लिनुपर्छ कि अब होइन यस्तो एक्लै पनि जानुपर्छ भन्ने जस्तो त्यो एउटा काम। म अब जुन अब नेपाली साङ्गीतिक क्षेत्रमा जुन त्यतिखेर आफूले अब सुरुवात गर्दाखेरि छ नि, सरिस्मालाई चाहिँ लागेको थियो कि मैले चाहिँ अब यो साङ्गीतिक क्षेत्रमा एउटा म एस्टाब्लिस गायिका बन्छु भने त्यतिखेर सोचेको थियो? त्यस्तो त मैले सोचेको थिएँ, तर बच्चैदेखि चाहिँ म चाहिँ केही बन्छु होइन। अब सानोमा चाहिँ अलिक सानो हुँदाखेरि चाहिँ जहिले पनि अब मेरो मम्मी टिचर भएकोले पनि होला सायद, अनि त्यो ब्ल्याकबोर्डहरू हुन्थ्यो चकहरू हुन्थ्यो, अनि म चाहिँ टिचर बन्छु भनेर खेलिरहन्थेँ होइन, स्टुडेन्टलाई गाली गरेर त्यसरी खेलिरहन्थेँ। तर पछि अलिकति ठुलो भइसकेपछि 8-9 क्लास पुगेपछि म हुन त सानैदेखि म डान्समा एकदम इन्ट्रेस्टेड। अब पहिला डान्स गर्थेँ, एकदमै धेरै नै डान्स गर्थेँ। सोचेको पनि थिएन कि म सिङ्गर बन्छु भने, मलाई गाउन आउँछ भने पनि थाहा थिएन। अनि पहिला एउटा स्कुलमा चाहिँ एउटा यतिकै एउटा अप्सनल क्लासमा चाहिँ मेरो प्रिन्सिपल सत्यनारायण बहादुर श्रेष्ठ उहाँ बित्नु भइसक्यो, एरियममा पढेको। उहाँले चाहिँ मलाई एउटा गीत गाउनु भनेर भनेको थियो त्यो क्लासमा। मैले यतिकै ड्याडले गाउनु भएको एउटा अनुप जलोताको हिन्दी भजन गाएर सुनाएको थिएँ। त्यो बेलामा थाहा भयो कि मैले गीत पनि गाउन सक्छु भनेर। तर पनि मलाई गीत भन्दा पनि बढी डान्स र अनि फिल्महरूमा यस्तोमा एक्टिङहरूमा इन्ट्रेस्ट थियो। अनि पछि फिल्म एक्टिङ पनि मलाई आएको थियो। राजामतीमा कलेजमा म पिकेमा पढ्दाखेरि त्यहाँ राजामती भन्ने नेपाल भाषाको मुभीमा, अनि भगवानमा, अनि गुन्यो चोली, अनि अर्को एउटा के हो मुभीमा 4-5वटामा आएको थियो। हाम्रो भुवन सर श्रेष्ठ हुनुहुन्छ, उहाँ त मेरो घरमा आएर मम्मीलाई यति फकाउनु भयो, हाम्रो राजेन सलभ दाई होइन डाइरेक्टर हुनुहुन्छ, यति घरमा फकाउन आउनु भएको थियो। तर आई डिडन्ट गिभ एनी पर्मिसन है त्यसको लागि। अब अनि त्यसपछि त्यतिखेर हिरोइनको रोल गरेको भए अहिलेसम्म के खेलिरहेको थियो होला? यस्तो अहिले त झन् राम्रो छ मुभी लाइन होइन, अब रेस्पेक्ट छ। अहिले त आर्ट लाइन भनेपछि रेस्पेक्ट छ। पहिला हाम्रो पालोमा अझ पनि म्युजिकमा लागे पनि अलिकति अब हुन्छ नि, अब समाजमा चाहिँ गीत गाएर हिँड्यो भन्ने हुन्छ, त्यो पनि हाम्रो नेवारी समाजमा। तर अहिले त धेरै भास्ट भइसक्यो नि। म त्यो बेलामा खेलेको भए चाहिँ कन्टिन्यू हुन्थ्यो नै होला। तर त्यो भन्दा पनि बाहेक म्युजिकमा लाग्यो। तर आइ एम ह्याप्पी त्यसमा पनि के अरे म्युजिकमा लागेर पनि म धेरै नै ह्याप्पी छु र अहिलेसम्म आजसम्म चिनेको छु होइन, त्यो पनि ठुलै कुरा हो। तर यस्तो अब इस्टाब्लिसै हुन्छ भनेर यस्तो भनेर पहिला त सोचेको हुँदैन। त्यो एउटा अब भगवानको देन पनि हो, लकले पनि साथ दिएको र श्रोताहरूले पनि साथ दिएको हो। त्यसैले अहिले सरिस्मा अमात्यले नेपाली गीत बाहेक होइन अब नेपाल भाषा हामी नेवार ल्याङ्ग्वेजको होइन त्यो पनि गीत गाएको छ। अहिले के भर्खर कुनै नयाँ गीत गाएको छ भन्ने कुरा सुनेको थिएँ मैले कुनै केही मुभीमा। त्यो गीतको विषयमा अलिकति के भन्नु नि? नयाँ भनेर अब रिसेन्टली त होइन, त्यो म 2013मा नेपाल जाँदाखेरि एउटा
तीन टिक महाबिक भन्ने एउटा नेपाल भाषाको मुभी बनेको थियो अनि एउटा अलि आइटम सङ मेरो अलिकति आवाज अलिकति आइटम सङको लागि अलिकति म्याच हुने जस्तो लागेर चाहिँ मैले गाएको थिएँ। ओके अहिले त्यो गीत याद छ अहिले गाउन अहिले के छ अहिले सिचुएसन कस्तो खाले छ अलिकति अहिले चाहिँ अब आइटम सङ टाइपको हो अलि फास्ट खालेको डान्स हुन्छ नि त्यस्तो खालेको हो। पनि दुई लाइन ए हो भइहाल्छ नि या फर द लिसनर्स। ओके नजी पान बत्ती खा नजी राजा मती खा नजी पान बत्ती खा नजी राजा मती खा छिक्पी सेक्शन अबले मने दुने चोमा छिक्पी सेक्शन अबले मने दुने चोमा छिमी है यहाँ जिला माया गति खा जिला माया गति खा यस्तै हालेको छ। ओके मायावती उर्स सरिस्मा मात्रै भन्नु पर्ला अहिले स्टेजमा गाउँदा लास्ट सरिस्मा दिन्छु म केही छैन त्यसमा। ओके राइट अब हाम्रो श्रोताहरूलाई यो गीत पनि हामी सुनाउन चाहन्छौँ त्यसपछि फेरि हामी कुराकानी गर्नेछौँ। सो अहिलेको लागि यो गीत मायावती। नजी पानवती खा नजी राजामती खा नजी पानवती खा नजी राजामती खा छसु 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 धारे जिला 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 छिक्पी सक्सिया नबले मने तुने चोमा छिक्पी सक्सिया नबले मने तुने चोमा छिमी है यहाँ जिला मायावती खा जिला मायावती खा जिला मायावती खा नजी पानवती खा नजी राजामती खा मायावती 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 थोल्या माते गुफा
मासु ओ मन जीगो यकी मासु चिप्पी है खा नजी पार्वती खा नजी राजमती खा नजी पार्वती खा नजी राजमती खा नजी पार्वती खा नजी राजमती खा छिक्पी सक्सिया न्याब्ले मने तुने चोमा छिक्पी सक्सिया न्याब्ले मने तुने चोमा छिमी है या हमा जिला मायावती खा जिला मायावती खा जिला मायावती खा नमस्ते, म दीपाश्री निरौला। तपाईहरु अहिले सुन्दै हुनुहुन्छ earvoiceradio.com। हेलो हाई एन्ड नमस्ते, म दीपक पत्राचार्य। अहिले तपाईँ सुन्दै हुनुहुन्छ एयर भोइस रेडियो। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधिया छ, फेरि नाच्न गाउन मन लाग्यो। जुजु नाना नाना रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म। जुजु नाना नाना श्रोताहरू फेरि एकचोटि स्वागत गर्न चाहन्छु कार्यक्रम म्युजिकल जर्नीमा। र तपाईँहरूको साथमा छु म नलिना चित्रकार, सायद तपाईँहरूले चिन्नु हुन्छ होला। र मेरो साथमा हुनुहुन्छ अहिले गायिका सरिश्मा अमात्य, जनै 2 दशकदेखि नै साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको छ। तर पनि अहिले हल्का केही ग्याप छ, तर अब छिटै नयाँ गीतहरू आउने सोचाइ राखिरहेछ। त त्यही विषयमा हामी कुराकानी पनि गर्नेछौँ। ओके सरिश्मा, जुन मैले त अहिले भर्खर भनिहालेँ, वन्स अगेन वेलकम ब्याक भन्नु पर्ला, नट वेलकम, नट जस्ट वेलकम। थ्याङ्क यू। के छ अहिले नयाँ त्यस्तो के कम्पोजिसनहरू भइरहेछ अथवा हुनेवाला छ, त्यस्तो केही छ अहिले प्लानिङहरू? किनभने अहिले त नेपाली साङ्गीतिक क्षेत्रमा थुप्रै अब महिला गायिका होइन, जस गायिकाहरू पनि थुप्रै नै छन्, गायकहरू थुप्रै नै छन्। एउटा त्यो भनौँ न त्योसँग एउटा मिट गर्न नि आफ्नो त्यस्तो के छ प्लान? अब प्लान त अवश्य नै छ। अब म्युजिक हाम्रो लागि अब एउटा लाइफ जस्तै हो, तपाईँलाई पनि थाहा छँदैछ होइन। अब अहिले तुरन्त चाहिँ होइन, अब अलिकति म वेट गर्छु र अलि राम्रो खालको, अहिले चल्ने खालको अलिकति राम्रै म्युजिक लिरिक्स अलिकति हुन्छ नि त्यस्तै खोजेर एउटा गीत गरेर एउटा भिडियो नि गर्ने मेरो प्लान छ। अहिले तुरन्तै एल्बमै निकाल्ने भन्ने चाहिँ मेरो यस्तो प्लान छैन। अब अहिले थाहा छ नेपालमा एल्बम गरेर एल्बमै गर्नुपर्छ भन्ने छैन, एल्बमै गर्नुपर्छ भन्ने छ, तर नयाँ के एउटा क्रिएसन त्यस्तो छ। जस्तो सन्दीपको र मेरो पनि प्लान छ जस्तो डुएट गर्ने एउटा, अब अलि अनप्लग टाइपले होइन, त्यस्तो कुनै पनि अथवा सञ्जीवकै गीतमा रिमिक्स गरेर हुन्छ कि नयाँ गीत गरेर हुन्छ। अब अहिले अब कम्प्लिटली त्यसमा अब ओके नै भनेर सोचेको छैन, तर वी हेभ लट अफ प्लान्स होइन। अब त्यसमा प्लान गर्दै जानुपर्छ फ्युचरमा, अब केही त गर्ने नै हो, तर अहिले नै गर्छु भनेर चाहिँ म भन्दिनँ। अब अलि टाइम लिएर नै
इन्टरप्ट गरिहालेँ सरिसमा मैले आजको चाहिँ युट्युब सिङ्गर्स भनेर पनि एकदमै आइरहेछ अनप्लग जस्तो अघि आपले भने जस्तै होइन अनप्लग जस्तो एउटा कपाल एकदमै फेमस छ होइन र आजकल चाहिँ आफ्नै हातमा दाडु बन्यो छ अरे किनभने पहिला पहिला हामीले चाहिँ रेडियोमा गीत बजाउनको लागि गर्नु पर्थ्यो होइन तर अहिले चाहिँ हामीले आफैले आफ्नो गीतहरू चाहिँ राख्न सकिने भएकोले इजी भएकोले यो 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 यस्तो यस्तो प्रोसेस ठिक लाग्छ कि हाम्रो पहिलाको स्टाइल ठिक लाग्छ? मलाई त अहिलेको राम्रो लाग्छ। त्यो टाइममा हाम्रो थिएन, फेसबुक थिएन होइन र युट्युब थिएन। त्यो टाइममा हाम्रो टाइममा अझ यस्तो भइदियो अझ हामी अझ बढी अझ भास्ट अझ माथि जान सक्थ्यो होला जस्तो लाग्छ। र अहिले चाहिँ मलाई एकदम खुसी लाग्छ जस्तो यस्तो युट्युबहरूमा जस्तै कति ट्यालेन्टेड अब मान्छेहरू छन् होइन नेपालमा मात्रै नभनिकन संसारभरिमा आफ्नो ट्यालेन्टलाई आफैले नै यिनीहरूले देखाउन सकिरहेछ आफ्नै बलले आफ्नै बुद्धिले भनौँ न। अब भनौँ न मिडियामा चाख्नु परेन, मिडियाको मान्छेलाई भन्नु परेन मेरो यो गरिदियो मेरो बजाइदियो अथवा मिडियामा गएर धाउनु परेन। त्यो पनि एउटा एकदम कलाकारहरूको लागि गाह्रो चिज हो होइन। र अब अहिले त युट्युब मार्फत अब जस्तै अनलाइन हरेक छ आफ्नै अब भनौँ न सोसियल मिडिया जस्तै फेसबुकहरूमा मार्फत अब कोही पनि मान्छे अहिले रातारात पनि हिट हुन सक्छ राम्रो यदि उसँग ट्यालेन्ट छ जस्तो छ भने चाहिँ। यो त एकदम पोजिटिभ हो, म एकदम खुसी छु यसमा। धेरै नै ट्यालेन्टेड मान्छेहरू आइरहेका छन् धेरैले। ओके अब अहिलेको जति पनि सिङ्गरहरू छ नि होइन कस्तो लाग्छ अहिले अब त्यस्तो कुनै बेस्ट आफूलाई एकदमै ओहो यसो गीत सबै गीतहरू राम्रो छ भन्ने कुनै छ सिङ्गर मेल सिङ्गर? धेरै सुनेको छु मैले, फिमेल पनि मेल पनि होइन। तर यस्तो हुन्छ अब युट्युबमा हेर्छु सर्च गर्छु नेपाली गीतहरू म धेरै सुन्छु, म नेपाली मुभी पनि हेर्छु, नेपाली मुभीको गीतहरू पनि धेरै राम्रो लाग्छ अहिले। तर यही भनेर पर्सनली अब नाम चाहिँ याद हुँदैन मलाई होइन। तर मैले एकजना याद गरेको मेल सिङ्गर चाहिँ नयाँमा कमल खत्री भन्ने एकजना भाइ नै भनौँ न होइन भाइ हुनुहुन्छ। उहाँको चाहिँ मलाई अलि राम्रो लागेको एउटा आँखामा यस्तै टाइपको छ होइन। यो गीत चाहिँ एकदम मनपर्छ मलाई होइन अहिलेको नयाँमा। तिमी नै
Alright, all the way from San Francisco, all the way from Baltimore, all the way from काठमाडौँ भन्नु पर्ला अहिले हामी सो म्युजिकल जर्नी सुनिरहनु भएको छ। हामी एकदमै लाइभ कुरा गर्छौं तपाईहरुलाई एटलिस्ट एकदमै हामीले नाटकीय ढंगले चाहिँ प्रस्तुत नभए पनि हामी चाहिँ एकदमै लाइभली नै हामी प्रोग्राम प्रस्तुत गर्ने कोसिस गरिरहेका छौं हैन र अहिले जुन गायिका सरिस्मामाथि हामी कुराकानी गरिरहेछौं। सो होपफुली तपाईलाई कार्यक्रम मन पर्न सक्छ र धेरै कुराहरु तपाईले बिर्सकेका कुराहरु फेरि रिफ्रेश गराएको छ मलाई लाग्छ यो कार्यक्रम थ्रु। सो वन्स अगेन सरिस्मा आमाते हाम्रो कार्यक्रममा हुनुहुन्छ। सो अब धेरै टाइम छैन सरिस्मा हैन, अब चाहिँ सांगीतिक क्षेत्रमा एउटा नाम सरिस्मा आमाते भइसकेको छ हैन। आफूलाई कस्तो लाग्छ, कस्तो फिल हुन्छ भनौं न, जुन एउटा गायिका भनेर चिनेको छ हैन, मान सम्मान। आई फिल प्राउड। अब इभन अब बाहिर अब्रोडमा बसे पनि अब सबैले एज अ सिंगर एउटा रेस्पेक्ट दिनुहुन्छ। अब जहाँ गए पनि जहाँ पनि हैन, एउटा अब इभन नेपालीको कम्युनिटीमा मात्र नभइकन अब यहाँ त संसारभरिको मान्छे हुन्छ। अब कहिलेकाहीँ उनीहरूले पनि अब हाम्रो गीतहरू हेर्छन् हैन युट्युबमा यताउता। अब कहिलेकाहीँ अब भनौं न हामी कोवर्कर्सहरूसँग हुन्छ कि अब कोही आफूले अलिकति बोलेको मान्छेहरूसँग अब यिनीहरूले पनि हेर्दा एकदम अप्रिसिएट गर्छ। अब वाउ तिमी नै हो र भन्छ हैन, यस्तो भन्दाखेरि अब प्राउड डेफिनेटली भइहाल्छ, खुसी नै लाग्छ। ओके या द्याट्स सो ट्रू। र अब सरिस्मा आमातेलाई चाहिँ अब भनौं न रोमान्टिक सङहरु र अलिकति सोशल सङहरु पनि गाइएको छ। अहिले त्यस्तो कुनै खालको गीतहरु गाउने इच्छा छ? एउटा हुन्छ म यस्तो खाले गीत गाउँछु भनेर धेरैलाई हुन्छ होला हैन, हुन्छ। अब मलाई चाहिँ अलिकति डिफरेन्ट गर्न मन लागिरहेको छ। सधैँ अब मेरो गीतहरु रोमान्टिक अलिकति फास्ट ट्र्याकहरु बनिरहेको हुन्छ। सबै म्युजिक कसैले म्युजिक बनाउन दिए पनि सायद त्यस्तै खालेको गीतमा मलाई चुज गर्छन् हैन। र म अहिले चाहिँ अलिकति नयाँ अब जुन अहिलेको ट्रेन्डको गीतहरु छन् नि, जस्तै अलि लोक फोकमा पनि होस् कि अलिकति आधुनिक टाइपको होस्, त्यस्तो एउटा पनि ट्राई गर्न मन लागिरहेछ। त्यसैले म भएपछि सबै अब चिज गाउन मन लाग्छ। तपाईँ पनि अब सिङ्गर हुनुहुन्छ हैन, गाउनुहुन्छ, तपाईँलाई पनि मन लाग्छ होला।
अब सबै चिजको एक्सपिरियन्स त गर्नु मन लाग्छ। अब मलाई हिपहप पनि गाउनु मन छ, तर सायद हिपहप चाहिँ अलिकति सकिँदैन कि जस्तो लाग्छ होइन। त्यो हामीले त्यो बच्चैदेखि हाम्रो दिमागमै बसेको छैन, अहिले सुन्दाखेरि रमाइलो लाग्छ, त्यो पनि एउटा आर्टै हो। गाउनु सक्यो भने त अब एकदम प्लस पोइन्ट हो होइन, त्यो मेरो लागि पोजिटिभै हो। अब फ्युचरमा चाहिँ एउटा आफ्नो लागि मैले होइन मसँग पनि गाउन सकिन्छ र आफ्नो अब जो सब श्रीमानज्यू होइन गायक सञ्जीव प्रधानसँग पनि गाउन सकिन्छ होइन। सञ्जीव बेसमा छ भोकल, अब सायद सञ्जीवसँग अलिक सुट नगर्ला कि हिपहपमा, तर हामीले सँगै एउटा उहिले गएको पनि थियो हाम्रो योगेश्वर दाईसँग हामीले त्यतिखेर गएको थियो, याद छ कि छैन सरिष्मालाई होइन? त्यो याद भयो नि, तर हामीजनाको चाहिँ गएको थियो हामीले बुद्ध सामुदायिकै म्युजिकमा एउटा मेरो मेहन्दी लगाएको जो एकदम हस्की भएछ हाम्रो गायिका सरिष्मा अमात्यको हो, हे भने जुन त्यो धेरै नै रुचाएको मध्ये एउटा हो। एकचोटि त गरौँ त एकचोटि। त्यस्तो नलागिकन सरिस्मा छ नि त होइन, दुईजना तपाईँ गा गीत मेरो स्वर आइहाल्छ त्यही त मेहन्दी गीत गाउँदाखेरि जहिले सँगै आउँछ। सो थ्याङ्क यू सो मच होइन। र अब सञ्जीव प्रधानको कुन चाहिँ गीत आफूलाई मनपर्छ? एउटा गीत यसो 2 लाइन आफ्नो श्रीमान भन्दा पनि पहिला त गायक होइन। अब म जस्तै क्लास 9 हुँदा सञ्जीवको देउरालीको चौतारीमा सुनेको, त्यतिबेलादेखि नै म फ्यान थिएँ सञ्जीवको। अब थुप्रै नै गीतहरू मलाई मनपर्छ सञ्जीवको। अहिले नयाँ एल्बम पाठशालाबाट पनि थुप्रै नै गीत मनपर्छ मलाई, जस्तै एउटा भर्खर म र उनी भन्ने म्युजिक भिडियो पनि रिलिज भयो युट्युबमा मार्फत होइन, निर्मल शर्मा दाईको डिरेक्सनमा, त्यो पनि राम्रो लाग्छ। अब स्पेसली एउटै भन्नुपर्दाखेरि त फर्स्ट अब त्यही हो, देउरालीको चौतारीमा नै वान अफ माई बेस्ट होइन सञ्जीव। अब त्यो गायिका सरिष्मा अमात्यको आवाजमा कस्तो सुनिन्छ सुनिहालौँ न। अब सञ्जीवको जस्तो राम्रो हुँदैन मेरो, सञ्जीवको जस्तो त राम्रो हुँदैन, अब म ट्राई चाहिँ गर्छु है त। होइन त्यो हाम्रो श्रोताहरूलाई थाहा छ कस्तो हुन्छ होइन, अब जस तर पनि एउटा नयाँ टेस्ट हुन्छ होइन, एउटा कानलाई अर्कै किसिमको फिलिङ्स हुन्छ जस्तो लाग्छ कि मलाई। सो लेट्स लिसन। कानलाई राम्रै लाग्छ होला। ओके, त म्युजिकल जर्नीमा त्यो आवाज पनि हामी सुनौँ न एकचोटि। ओके ल, देउरालीको चौतारीमा सञ्जीव प्रधान। देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको आउँछ जै झझलको, आउँछ जै झझलको। देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको आउँछ जै झझलको, आउँछ जै झझलको। थ्याङ्क यू सो मच, थ्याङ्क यू भेरी मच। र हाम्रो श्रोताले एकदम मन परायो होला। त्यसको ठ्याक्कै त्यो एउटा चाहिँ देउरालीको चौतारीमा त्यो सरिस्माको एउटा त्यो आफ्नो त्यो एउटा हुन्छ नि सिग्नेचर, त्यो चाहिँ आइहाल्यो होइन। त्यो गीतमा त्यस्तो चाहिँ थिएन, तर त्यो आयो एउटा नयाँ सुनिएछ, मलाई चाहिँ राम्रो लाग्यो र डेफिनेटली हाम्रो श्रोताहरूलाई पनि राम्रो लाग्यो होला, हाम्रो राजु अञ्जललाई पनि राम्रो लाग्यो होला भन्ने आशा गरेकी छु। ओके या एनिवे सरिस्मा थ्याङ्क यू सो मच। अब टाइम भनेको यस्तै हो होइन, कुरा गर्दा गर्दा गर्दै अब लगभग समय चाहिँ सकिसकेको छ। सो ह्याप्पी मदर्स डे होइन। सरिस्माले अब घरमा आमासँग कुरा त अवश्य पनि गरिसक्यो होला होइन, र आमाले जन्म दिएको चाहिँ हामी अहिले संसारमा छौँ। सो ह्याप्पी मदर्स डे भन्न चाहन्छु यो रेडियो मार्फत। सबै तपाईँलाई पनि ह्याप्पी मदर्स डे। एयर भोइस रेडियोका सम्पूर्ण मेम्बरलाई र श्रोतालाई पनि, एयर भोइस रेडियो सुनिराख्नुभएका सम्पूर्ण श्रोतालाई पनि
मेरो तर्फबाट ह्याप्पी मदर्स डे है। अब यही त हो नि भन्ने, आजको दिनमा राम्रै दिनमा इन्टरभ्यू भयो, यो खुसी लाग्यो। थ्याङ्क यू सो मच फर इन्भाइटिङ है। मेरो फेरि म्युजिकल जर्नीमा चाहिँ मेरो फिमेल सिङ्गर चाहिँ फर्स्ट सरिस्मा मात्रै भएको छ, सो थ्याङ्क यू सो मच। ल जहाँ पनि फर्स्टै हुन्छ जस्तो। That's nice. Good. Keep it up. All the best. नयाँ गीत चाहिँ हामी छिटै सुन्न पाऊँ होइन। म पनि फलोअप गरिराख्नुलाई के छ कस्तो छ भनेर म भनिराख्ने छु। सो आज कार्यक्रम म्युजिकल जर्नीमा जुन एउटा अब टाइम दिएछ, सो वन्स अगेन थ्याङ्क्स अ लट, ह्याभ अ गुड नाइट। र हामी फेरि कुराकानी गर्नेछौँ। थ्याङ्क यू सो मच नलदी, तपाईँलाई पनि। अलराइट, ओके, थ्याङ्क यू सो मच। ओके श्रोताहरू, आजको कार्यक्रम म्युजिकल जर्नीबाट म नदिना लगायत हाम्रो गायिका सरिसमाले पनि बिदा लिने समय भइसकेको छ र टेक्निकल सपोर्ट गर्ने इन्टरटेनर राजु अञ्जलीलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। अर्को हप्ता डेफिनेटली आउने भरपुर कोसिस गर्ने नै छौँ। सो आजको लागि कार्यक्रमबाट बिदा लिनुहोस्। नमस्ते, बाई, टेक केयर एन्ड वन्स अगेन ह्याप्पी मदर्स डे। थ्याङ्क यू सरिसमा, थ्याङ्क यू, या बाई। आज किन मलाई उस
मिठा गीत संगीत बजाउँछ यसले मिठा मिठा गीत संगीत बजाउँछ यसले सबको मनमा चोखो माया जगाउँछ यसले सुख दुःखको साथी अरूभन्दा छ जाति सुख दुःखको साथी अरूभन्दा छ जाति हामी सबैको एउटै चोइस रे